guys, welcome back to our channel again. यो चाहिँ सेकेन्ड पार्ट हो ब्रन्टे बिच डेको। हामीले चाहिँ घर पुगेपछि अब के गर्छौँ भनेर देखाउँछौँ भनेर चाहिँ हामीले ब्लग बनाउँछौँ भनेको थियौँ। सो म चाहिँ नुहाएर सबै कुरा गरेर रेडी भएर आइसकेँ अनि सुशान्त चाहिँ नुहाउँदैछ। सो विदिन द्याट टाइम मैले चाहिँ अरू के गरेको चाहिँ अफ क्यामेरा गरिसकेँ हैन, लाइक भन्नु। सो हामीलाई चाहिँ धेरै दिन भयो यो क्रेप भएको, लाइक क्रेप भन्दा नि अब नेपालमा बाहेक यहाँ चाहिँ खाएको थिएन। सो सुशान्तलाई चाहिँ यो मन पर्दैन, धेरै मनै पर्दैन। मैले चाहिँ उसलाई जसो तसो गरेर कन्भिन्स गराएँ टु मेक हिम इट हैन। यो चाहिँ मैले सफा गरेर अफ क्यामेरा नै कटसट गरेर सबै कुरा गरेँ। अनि अदर साइड वी हेभ, यो चाहिँ हामी दुईजनाकै बेस्ट हो। यो चाहिँ त्यो के भन्छ हर्ट्स, चिकन हर्ट्स हैन, मैले चाहिँ काटेर सफा गरेर राखिसकेँ। सो फर अ चेन्ज आजको लागि चाहिँ हामी उलिसमा गएको थियौँ अघि। सो जहिले बासमती खान्छौँ, सो फर अ चेन्ज आजलाई चाहिँ हामीलाई यो खान मन लाग्यो। सो वी आर कुकिङ दिस वान आज। नमस्ते सबैजनालाई। अब चाहिँ आजको कुकिङ हामी गर्दैछौँ। अघि नै सुजिताले हजुरहरूलाई भनिसक्यो होला के पाक्दैछ आज हाम्रो घरमा भनेर हैन। सो आज हाम्रो घरमा पाक्दैछ। मैले खाना चाहिँ खाएको छुइनँ, यो खान त खाएको थिएँ, धेरै अगाडि खाएको थिएँ, तर त्यसपछि चाहिँ खाएको छुइनँ। यो हाम्रो चाहिँ दसैँतिर हुन्छ नि, यो कुखुरा भोग चलाउने हुन्छ, त्यसको त्यो पखेटा यसो चाहिँ खान्थेँ। अब यसरी उसले पकाए अनुसारले चाहिँ मैले कहिले पनि खाएको छुइनँ। लेट्स सी कस्तो हुन्छ, होप मिठै हुन्छ होला। अनि त्यसपछि यहाँ छ अर्को, यो चाहिँ लिभर अनि चिकन हट, यो पनि एकदम मिठो हुन्छ। यो कराई चाहिँ 5 वर्ष भइसक्यो, त्यही भएर डोन्ट जज दिस कराई। यसले चाहिँ कराई पनि तात्यो, यसमा जान्छ। यसलाई चाहिँ धेरै तेल, यो चाहिँ धेरै तेल पनि चाहिँदैन, तेल धेरै चाहिँदैन यो हाल्यो भने चाहिँ एक्चुअलमा। अनि यसमा चाहिँ म नर्मल कुराहरू मात्र हाल्ने हो, धेरै केही हाल्दिनँ। नर्मली म चिकन बनाउँदाखेरि चाहिँ 5 फोरन हाल्छु। अहिले चाहिँ मैले मेथी मात्र हाल्न लागेको छु, बिकज आई वान्ट इट सिम्पल अनि मिठो। सो म धेरै मरमसलाहरू पनि हाल्दिनँ। यो रेसिपी चाहिँ पहिला मम्मीबाट सिकेको। यो पानीहरू पर्दाखेरि असार साउन महिनामा म चाहिँ ग्यास सानो गरेर मेथी थोरै फुराउँछु। यो चाहिँ मैले मेथीलाई चाहिँ अलिकति कालो नभएसम्म डढ्न दिन्छु। So I'm gonna remove these two. पढेपछि चाहिँ म बेसार डढाउँछु, थोरै डढाउँछु मतलब हाल्छु पहिला, किनभने म पछि हाल्यो भने चाहिँ त्यो लेगरमा राम्रोसँग कोट हुँदैन जस्तो लाग्छ। सो I'm gonna put that like that. मैले ग्यास सानो गरेको छु एन्ड यो हाल्छु मैले यसरी। मैले चाहिँ 1 केजी ल्याएको थिएँ यो चाहिँ। सो यो चाहिँ मैले अलिकति कस्तो भुट्छु। यो चाहिँ चाँडो पड्किन्छ, एउटा निस्किहाल्यो ग्यासले चलाएको। मजाले चलाउनु चाहिँ भाडा चाहिँ चेन्ज भयो, किनभने 1 केजीलाई सानो भयो भाडा। सो मैले चाहिँ ठुलो प्यानमा चेन्ज गरेँ। मैले चाहिँ यसलाई अलिकति रोस्ट टाइपको, लाइक अलिकति ब्राउनिस नभएकोमा चाहिँ कलर नआएसम्म म चाहिँ यसलाई यसरी नै भुट्छु, पल्टाइ गरी। अनि मैले अरू कुरा पनि रेडी गरेको थिएँ, खाना अलरेडी राइस कुकरमा हालिसकेँ। सो यो दुईवटा मात्र बनाउन बाँकी हो। सो किप वाचिङ। यसमा चाहिँ म केही पनि हाल्दिनँ, किनभने यो सिम्पलै मिठो हुन्छ। सो I'm gonna just add टोमाटो। मैले चाहिँ भर्खर प्याज हालेँ, यो अलिकति ब्राउन चाहिँ रेड चाहिँ भइसक्यो। मैले भर्खर प्याज हालेँ। अब प्याज पनि अलिकति क्यारामलाइज नभएसम्म। यहाँको खुट्टाहरू चाहिँ ठुल्ठुलो छ कि कम्पेयर टु नेपाल। मैले भेकाटमा चाहिँ काटिनँ,
यसलाई पाक्नलाई अलिकति टाइम चाहिँ लाग्छ मजाले पाक्नलाई। मैले दुईवटा गोलभेडा पनि काटेर राखेको छु रेडी गरेर। त्यो प्याजलाई चाहिँ अलिकति ब्राउनिस अलिकति गलेपछि चाहिँ म यसमा मरमसला हालेर मजाले फेरि भुट्छु। अहिले चाहिँ एकचोटि भुट्नलाई छोड्छु। यो चाहिँ अलमोस्ट 70% चाहिँ फ्राई भइसक्यो मजाले। अब यसमा चाहिँ मैले मरमसला हालेको छु। सो अब यो चाहिँ मैले घरमै बनाएको वाला हो। यो चाहिँ घर देखेको नि घरमै बनाएको वाला हो। मैले पानी सानी केही हालेको छैन, जस्ट यो मात्रै। So I'm gonna add 1 spoon भनौँ न, 1 spoon and half spoon। यो चाहिँ मजाले भुट्न राख्छु। जिजी पेस्ट, yes। मजाले हाल्छु, योसँगै भुट्न दिन्छु मजाले। यो सँगसँगै चाहिँ गोलभेडा पनि हाल्छु म। दुईवटा काटेर अलरेडी राखिसकेँ। अब यसलाई चाहिँ पड्किरहेको छ, मेरो मुखमा लागिरहेको यो, बट यस्तो वर्ड पड्केको लागेको, किनभने यसको बी यम्मी बास्ना पनि मजा आइसकेको छ मजाले होइन। जिजी पेस्टको मजाले बास्ना आइसक्यो। म चाहिँ अहिले लास्टमा पानी एड गर्दैछु यसमा चाहिँ, गोलभेडा अलिकति गलिसकेपछि। अब चाहिँ I'm एड थोरै केयरफुली गर्छु, थोरै। यो चाहिँ धेरै नै पिरो छ, सो I'm एड थोरै त्यसमा चिली ग्राउन्डेड चिली। अनि यो चाहिँ कोरिएन्डर र क्युमिन पाउडर 2 चम्चा, मेडिसिन 2.5। नुन भयो, नुन अहिले 1 चम्चा मात्र हाल्छु। अहिले पानी हालिसकेपछि चाहिँ अर्को पानीको हिसाबले म नुन हाल्छु। त्यो चाहिँ अनि चाहिँ यो मजाले कुक भइरहेको छ मसलामा। अब चाहिँ जस्ट 1 मिनटको लागि मसला भुन्नलाई चाहिँ टाइम दिन्छु, जस्तो अलिकति धेरै। त्यसपछि चाहिँ हामीले कुक लिभर एन्ड यति छ। यो कुक गर्न त धेरै टाइम लाग्दैन, जस्ट मेबी 5 मिनट्समा भुटभाट पारेर सकाइदिने हो। खाना चाहिँ मैले अलरेडी यहाँ राखिसकेँ। सो इट्स गोना कुक। यो पनि पाक्छ, अलमोस्ट एभ्रिथिङ डन। सो बट मैले चाहिँ अब पानी हाल्छु यसमा। आफूलाई कति मनपर्छ, मलाई त यस्तो झोल मनपर्छ। बेच्नुच यो चाहिँ अलिकति सुक्छ अहिले एकछिनमा। सो त्यसमा चाहिँ पानी त्यो चाहिँ मन तातो पानी हाल्नु है जलबाट फेरि। अब मेबी 2 होइन, आफ्नो स्वाद अनुसार। त्यसपछि थोरै गरम मसला नि एड गर्छु म चाहिँ। यो चाहिँ मैले यो पनि घरमै बनाएको हो। सो द्याट्स अल सेट। म एकछिन चलाउँछु अनि यसलाई चाहिँ छोपेर पाक्न दिन्छु। खुट्टा चाहिँ यस्तो भएको छ, यसलाई चाहिँ अलिकति अझै झोल सुकाउँछु। मैले दाल चाहिँ बनाएको छैन, सो झोल चाहिँ ठिक्कको हाल्छु। मेबी अब मेबी 3 मिनट्स 3 or 4 मिनट्स। त्यसपछि चाहिँ ठिक्क हुन्छ खानालाई। आई थिङ्क यो पाके पनि सक्यो। ओके, हेर्दै गर्नु होला। यो चाहिँ मजाले गलिसक्यो एन्ड इट्स रेडी टु इट होइन। झोल पनि ठिक्कको भयो। आई टेस्टेड वान, इट वाज सो गुड। अब यो निकालेर चाहिँ हामी हट र लिभर बनाउनतर्फ लाग्छौँ। यसको लागि लास्ट टच चाहिँ my beautiful dhania. There you go. It's ready to serve. यसलाई नि म कालो तेलमा नै गर्छु। थोरै पानी रहेछ अझै। यो चाहिँ सफा गरेर यही प्यान बनाउँदैछु। थोरै तेल हालेर यसरी
यति भएको छ तेल चाहिँ डढ्यो तेल हाम्रो डढ्यो अब यसलाई पनि म थोरै मेथी हाल्छु मेथी यसलाई चाहिँ डढ्न दिन्छु पानी रहेछ बिर्सेँ मैले यस्तो मजाले डढाएपछि अब चाहिँ म ग्यास सानो गरेछु मजाले चलाएर यसरी आनन्दले चलाएर ग्यास चाहिँ मिडियम फ्लेममा यसरी हालेर So I'm gonna cook it maybe for 10 minutes. अब चाहिँ हाम्रो यो भुटभाट पारेर सक्यो I'm gonna add this much of paste हैन जिजी paste sorry जिजी paste यो चाहिँ मजाले अनि यो चाहिँ हेर्दै मिठो भइसक्यो है मिठो देखिसक्यो भइसक्यो हैन देखिसक्यो So I'm gonna add यसमा चाहिँ little bit of that है अनि त्यो पहिलाको यस्तै जिरा धनियाँको धुलो थोरै अनि त्यसपछि नुन चाहिँ स्वाद अनुसार है शीतल खतरा हुन्छ शीतल होइन यो खानासँग खानालाई नट शीतल ओके गाइस भुटभाट पारिसक्यो अब यो भुट सकिने बित्तिकै चाहिँ वी गोना ह्याभ आवर फुड खाना पनि पाक्यो सो सबै कुरा भयो एन्ड वी गोना डु क्लिनिङ बिफोर गर्थ्यौँ जहिले नि बट आज चाहिँ खाना खाना ढिला भइसक्यो सो वी गोना डु आफ्टर इटिङ eating So till then